हाई फ्रेंड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेंड्स, Xiaomi ले आफ्नो Redmi 9C स्मार्टफोनलाई इन्डियामा लन्च गरिसकेको छ। सीरियसली फ्रेंड्स, यो स्मार्टफोन भने 15,000 को प्राइस रेंजमा बेस्ट गेमिंग स्मार्टफोन हुनेवाला छ, किनभने यो स्मार्टफोन मीडियाटेकको Helio G85 चिपसेटको साथमा इन्डियामा लन्च भइसकेको छ। यदि यो स्मार्टफोनको इन्डियन प्राइसको बारेमा कुरा गर्नुपर्दा त्यहाँ भने यो स्मार्टफोन 9,000 को प्राइस पोइन्टमा लन्च भइसकेको छ र यो स्मार्टफोनको अरू स्पेसहरू पनि एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Redmi 12C स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईँहरूलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि लन्च भएपछि के कति प्राइस पोइन्टमा आउँछ, सम्पूर्ण विषयमा आज तपाईँहरूलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, भिडियो सुरु गर्नु अगाडि यदि तपाईँले हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। फ्रेन्ड्स, सबैभन्दा पहिला हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौँ। डिजाइनको बारेमा कुरा पर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र त्यसैको बगलमा भने तपाईँले यसमा फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ र तलपट्टि भने यसमा तपाईँलाई रेडमीको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने यसमा तपाईँलाई वाटर ड्रप नचको डिस्प्ले पाउनुहुनेछ र डिस्प्ले प्रोटेक्सनको बारेमा कुरा पर्दा यसमा भने तपाईँलाई गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पाउनुहुनेछ। आई थिङ्क प्राइसिङ अनुसार भने यो स्मार्टफोनको डिजाइन पनि एकदमै राम्रो रहेको छ। डिस्प्लेको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको HD+ IPS LCD प्यानल पाउनुहुनेछ र ब्राइटनेसको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 500 निट्सको ब्राइटनेस पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा यस प्राइस पोइन्टमा भने यो स्मार्टफोनको डिस्प्ले एकदमै राम्रो रहेको छ। तपाईँलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन र पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोनमा तपाईँलाई मिडियाटेकको Helio G85 चिपसेट पाउनुहुनेछ, साथमा LPDDR4Sको ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेना डिस्प्ले पनि तपाईँलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा यो चिपसेटको बारेमा कुरा पर्दा तपाईँलाई भने यो चिपसेटमा गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। तपाईँलाई यो स्मार्टफोनमा फ्री फायर, पब्जी जस्ता गेमहरू चाहिँ मजाले खेल्न सक्नुहुनेछ र डे टु डे युजको लागि पनि तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र सफ्टवेयर भने तपाईँलाई यो स्मार्टफोनमा आउट अफ द बक्स Android 12 पाउनुहुनेछ र यो भने रन गर्नेछ MIUI 13 रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट पाउनुहुनेछ। अनि क्यामेरा भने तपाईँलाई यो स्मार्टफोनमा 50 MP प्राइमरी सेन्सर र अर्को भने डेप्थ सेन्सर पाउनुहुनेछ र सेल्फी क्यामेरा भने तपाईँलाई यो स्मार्टफोनमा 5 MP सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ र भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा तपाईँले यिनी दुवै क्यामेराहरूबाट 1080 को 30 FPS चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिङ्क प्राइसिङलाई हेर्ने हो भने तपाईँलाई चाहिँ यो स्मार्टफोनको क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री भने तपाईँलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 10W को चार्जर तपाईँले बक्सको पाउनुहुनेछ र प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा पर्दा यसमा चाहिँ तपाईँहरूलाई फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि माइक्रो USB पोर्ट, साथमा 3.5 mm ज्याक पनि दिएको छ र स्पिकर भने यसमा तपाईँलाई सिङ्गल स्पिकर पाउनुहुन्छ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ र हल्का फुल्का बेसिक सेन्सरहरू पनि तपाईँलाई यसमा पाउनुहुनेछ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको बेस ब्रान्ड 4+64GB भने इन्डियामा 9,000 को प्राइस पोइन्टमा लन्च भएको छ। यदि यो स्मार्टफोन हाम्रो नेपालमा 15,000 को प्राइस पोइन्टमा आउँछ भने यो स्मार्टफोन गेमिङको लागि चाहिँ एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। लौ त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनको स्पेसन कस्तो लाग्यो र यो स्मार्टफोनको बारेमा केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।